नमस्कार, कार्यक्रम बिजनेस फोकसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दिपेश घिमिरे आज पनि उपस्थित भइसकेको छु र आज म विशेष गरी नेपालको सुन बजार कस्तो छ, सुनको मूल्य कसरी निर्धारण हुन्छ र यसको व्यापार व्यवसायको स्थिति कस्तो छ र अहिले पछिल्लो अवस्थामा सुन बिक्री हुन छाड्यो, अलिकति शौखिनदारहरूले पनि सुन किन्न छाडे है भनेर एउटा समाचारहरू पनि प्रकाशित भइराखेका छन्। वास्तवमा के हो त कुरो? साथै अहिले व्यवसायीहरूले सुन खरिद गर्दिएनन्, पुराना सुनहरू लागिरहेका सुन अहिले महँगो मूल्यमा गएर बेच्न खोज्दा पनि व्यापारीहरूले किन्दिएनन् भन्ने गुनासाहरू कहीँ कतै सुन्नमा पनि आएको छ। वास्तवमा के हो त कुरो, खास जरो कुरो के हो, यी कुराहरू हामी आज उठान गर्नेछौँ। साथसाथै मौद्रिक नीति राष्ट्र ब्याङ्कले ल्याउँदैछ, मौद्रिक नीतिमा सुन बजारलाई कसरी प्रायोरिटी दिएर मौद्रिक नीति आउनुपर्छ, राज्य तहको भूमिका के, नेपाली मार्केटलाई थप व्यापक बनाउन के गरिनुपर्छ, यिनै विषयवस्तुमा आज म विशेष केन्द्रित हुनेछु। र आज हाम्रो स्टुडियोमा आउनु भएको छ सुन चाँदी रत्न तथा आभूषण महासङ्घका सचिव हुनुहुन्छ, साथसाथै उहाँ पाँचथर जिल्लाको जुन जिल्ला अध्यक्ष पनि हुनुहुन्छ यो सुन चाँदी सम्बन्धी। त्यसै गरी उहाँ विगत लामो समयदेखि सुन बजारमा नै क्रियाशील भएर काम गर्दै आउनु भएको छ। विमल धमला हुनुहुन्छ, आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर। धन्यवाद। सन्चै हुनुहुन्छ? सन्चै एकदम। पाँचथरतिरबाट कहिले आउनुभयो काठमाडौँतिर? पाँचथरबाट म अस्ति शुक्रबार आइपुगेको। खास अब विषयवस्तुतर्फै केन्द्रित हौँ। कोरोना महामारी, त्यसपछिका लकडाउन, निषेधाज्ञा, त्यसपछिको मूल्य वृद्धि भनौँ, यसले अलिकति नेपाली बजार सुन बजार अलिकति खुम्चिएको महसुस भएको छ हामीलाई पनि र ग्राहक वर्गहरूलाई पनि, नेपालीलाई पनि, तपाईँहरूलाई पनि महसुस भएको होला। खास यो बिचमा के कति क्षति गुमाउनु पर्यो, व्यापारको व्यवसाय कस्तो भयो, अब प्लस तपाईँको यो कोरोना महामारी नियन्त्रण उन्मुख हुँदा पनि अहिले पनि तपाईँको सुन मार्केट खुले पनि, तपाईँको पूर्ण रूपमा खुले पनि, पसलहरू खोल्न दिए तापनि तपाईँको कारोबार भने त्यति भएको देखिँदैन। खास के कस्तो अवस्था छ अहिले सुन बजारको तपाईँको विश्लेषणमा? दिपेश सर, अवश्य हो। यो अहिले विश्व महामारी कोभिडले गर्दाखेरि आज सुन व्यवसाय मात्रै होइन, सारा व्यवसायहरू चाहिँ अहिलेको अवस्था एकदम नाजुक अवस्था छ। त्यो मात्रामा हाम्रो सुन चाँदी व्यवसायलाई चाहिँ अत्यधिक धेरै असर पुर्याएको छ यसले, यो सेक्टरमा। आज सुन चाँदी व्यवसायलाई चाहिँ अहिले पनि लकडाउनमा अब एक त यो सुन व्यवसाय भन्ने अलिकति शौखिन व्यवसाय र अर्को कुरा चाहिँ के हो भने यो चाहिँ एउटा सम्पत्तिको रूपमा पनि, यो चाहिँ तुरुन्तको तुरुत क्यास पार्न सक्ने पनि र यसलाई चाहिँ एउटा सम्पत्तिको रूपमा पनि लिने गरिन्छ। त्यही भएर सुन व्यवसाय पहिलेको तुलनामा जुन तरिकाले चल्थ्यो र अहिले पछिको कोभिडको कारणले गर्दा चाहिँ अहिले त्यति साह्रो चल्न सकिरहेको अवस्था छैन। यो कारणहरू चाहिँ मुख्य कारण त यही कोभिडको कारण पनि हो र अरू कुरा चाहिँ अहिले सुनको भाउ पनि असाध्यै लगभग विगत लगभग 1.5 वर्ष यता चाहिँ अकासिएर गएको कारणले गर्दा पनि अहिले सुन व्यवसायमा साह्रै धेरै चाहिँ असर पुगेको छ। र अहिले यसलाई हामीले चाहिँ आज व्यवसाय मात्रै होइन, यसले कालीगढको पनि धेरै जो कालीगढले रोजगारी पाइरहनु भएको छ, कालीगढको पनि अहिले विस्थापित हुने अवस्था आइरहेको छ। अब यसलाई सहज बनाउनको लागि अब राज्यले पनि एउटा भूमिका निर्वाह गर्नुपर्छ होइन, व्यवसायलाई कसरी चाहिँ सञ्चालनमा ल्याउन सक्ने एउटा राज्यले एउटा नीति बनाइदिनुपर्छ र यो विषयमा हामीले विगत लामो समयदेखि नै उठाएको विषय हो, तर अहिले सम्म त्यो चाहिँ कार्यान्वयन हुन सकिरहेको अवस्था छैन। खास यो अलिकति म यी कुराहरूमा पछि आउने नै छु। खास वास्तवमा खास मूल्य आकाशिएको छ, मूल्य कति तोला 1 लाखभन्दा माथि पुग्यो अहिले, जे भए पनि 90को रेन्जमा होला, 90को रेन्जमा छ अहिले कारोबार भइराखेको छ। खास यो मूल्य एक्कासी आकाशिनुको कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँको आफ्नो व्यक्तिगत विश्लेषण? अहिले चाहिँ खास यसको कारण चाहिँ यो विश्व महामारी कोभिडकै कारण हो। अहिले हरेक व्यवसायहरू चाहिँ सञ्चालन हुन नसकिरहेको अवस्था छ र अहिले चाहिँ प्राय यो सुन चाहिँ एउटा सम्पत्तिको रूपमा लिने भएको कारणले गर्दाखेरि होइन, र सुन चाहिँ विश्वमा चल्ने भएको कारणले गर्दा पनि सबै चाहिँ पुँजी अहिले सुनमा लगानी गरेको अवस्था छ विश्वमा। त्यही भएर पनि अहिले सुनको भाउ चाहिँ अब अहिले तपाईँको हरेक व्यवसायहरूमा जुन एउटा पुँजी चलायमान हुनुपर्ने त्यो हुन नसकेर सबै अहिले चाहिँ जति विश्वमा चाहिँ अहिले सुनमा बढी लगानी भएर पनि अहिले सुनको भाउ आकाशिएको भन्ने कुरा चाहिँ आएको छ अहिले मार्केटमा। अब यो आखिरीमा नेपालमा भन्दा पनि यो विश्वको कारणले गर्दा सुन घटबड हुने कुरा हो। नेपालमा त खासै सुनको त्यत्रो उतार चढाव हुने कुरा होइन र विश्व मार्केटमा चाहिँ अहिले सबै अरू
अरू व्यवसायमा सञ्चालन गर्न नसकेको कारणले गर्दा र सबै चाहिँ अहिले सुनमा बढी मात्रामा लगानी भएर पनि अहिले सुनको भाउ आकाशिएको र यसलाई चाहिँ सम्पत्तिको रूपमा चाहिँ किनेर राख्ने भएको कारणले गर्दा पनि सुनको भाउ चाहिँ आकाशिएको भन्ने चाहिँ विश्लेषण भएको छ। र खास वास्तवमा सुनको मूल्य निर्धारणको विषयवस्तु यसमै मैले जोड्न चाहेँ। खास इन्टरनेसनल मार्केटको प्रभाव सबैतिर पर्ने गर्छ। खास नेपालमा चाहिँ सुनको मूल्य कसरी निर्धारण हुन्छ? खास के कुरा हेरिन्छ सुनको मूल्य निर्धारण गर्दा? ठ्याक्कै यो अलिकति मान्छेलाई अलिकति चासो हुनसक्छ। सुनको मूल्य निर्धारण गर्नको लागि त नेपालले निर्धारण गर्ने कुरा होइन, यो चाहिँ विश्व मार्केटमा निर्धारण हुने हो र त्यसमा केही प्लस गरेर मात्रै हामीले विश्वको मार्केट हेरेर हामीले यहाँ चाहिँ हामीले मूल्य निर्धारण गर्ने हो र यसले नेपालले आफै मूल्य निर्धारण गर्न सक्दैन पनि। र यो चाहिँ विश्व मार्केटमा जो विश्व बजारमा चल्ने सुन भएको कारणले गर्दा विश्वमा चाहिँ यो डलरको कारणले सुनको चाहिँ अप डाउन हुन्छ र दिनैपछि रेट निस्किन्छ र त्यो चाहिँ विश्व मार्केटले हेरेर हामीले यहाँ सुनको मूल्य निर्धारण गर्ने नेपालले चाहिँ त्यो गर्ने गरेको छ अहिलेसम्म। यहाँ चाहिँ अन्य के कुरा जोड्छ? अघि तपाईँले भन्नुभयो जुन ठ्याक्कै मूल्य भन्दा यहाँ अरू कुराहरू जोड्ने जस्तै ढुवानीहरू जोड्ला अथवा केही जोड्ला, के कुरा जोडेको हुन्छ यहाँ चाहिँ सुन जुन आयात हुन्छ यो चाहिँ भन्सारमा कर तिर्ने हो हामीले र हामीले चाहिँ व्यवसायले चाहिँ आज सुन व्यवसायलाई भ्याट लाग्दैन, हामीले कारोबारको हिसाबले हामीले चाहिँ राज्यलाई कर तिर्ने हो र जुन बाहिरबाट आउने सुनमा चाहिँ के अरे भन्सार प्लस गरेर चाहिँ हामीले मूल्य निर्धारण गर्ने हो। र अन्य केही गुनासाहरू पनि छन्। मैले अगाडि कार्यक्रमको अगाडि पनि भूमिकामा पनि बाँधेको थिएँ। खास ग्राहकहरूले के गुनासो गर्नुहुन्छ भने अहिले बढेको मार्केटमा पनि तपाईँको बिक्री गर्न आफ्नो सुन बिक्री गर्न पसलहरूमा जाँदा पनि व्यापारीले किन्दिएनन् होइन। व्यापारीहरूले चाहिँ म किन्न सक्दिनँ भने होइन, कि बेच्न खोज्दा पनि बिक्री भएन, घटेको बेला चाहिँ किन्न खोज्छन्, बढेको बेला चाहिँ किन्दिनै खोज्दैनन्। अनि सुनको मूल्य बढ्यो घट्यो हामीलाई त केही मतलबै छैन, हामीले सुनै बेच्न पाउँदैनौँ, सही मूल्यमा मूल्य दैनिक तोकेको मूल्यमा हामीले सुन बेच्न पाएनौँ भन्ने गुनासो सुन्नमा आउँछ कहीँ कतै। अहिले तपाईँहरूलाई पनि आउने गरे हो। अहिले पछि चाहिँ अब त्यस्ता गुनासाहरू जो चाहिँ यो विश्व महामारी कोभिडको कारणले गर्दा त्यस्ता गुनासोहरू कहीँ कतै आउने गरेका छन्। त्यो चाहिँ कारण के पनि हो भने व्यवसाय भनेको चाहिँ जति सक्दो रोटेसन गर्ने हो होइन। अहिले यो कोभिडको कारणले गर्दा आज व्यवसाय चाहिँ ठप्पै छ भन्दा पनि हुन्छ। विगतमा योभन्दा अगाडि पनि लकडाउन भयो र अहिले पछि आएर पनि लकडाउन छ र अहिले पनि चाहिँ पूर्ण रूपमा पसलहरू खोलिसकेको अवस्था छैन। अब केही चाहिँ भ्यालीभन्दा बाहिरका जिल्ला जस्तै हाम्रो 5 तारे पनि अहिलेसम्म खोलेको अवस्था छैन, 1 बजीसम्म मात्रै पसल सञ्चालन गर्न दिएको छ। यी विविध कारणले गर्दा पनि आज जुन ग्राहकले भन्ने बित्तिकै अब कुनै व्यवसायले अब चाहिँ आज लामो समयसम्म कोभिडको मारले गर्दाखेरि अब अहिले सुन पनि असाध्यै बढेको कारणले गर्दा पनि हुनसक्ला अब केही व्यवसायले नकिनेको अवस्था भन्न सकिन्छ। तर समग्रमा प्राय ग्राहकले ल्याएको सुन बिलसहित ल्याएको सुन चाहिँ व्यवसायले किन्ने गरेकै छन्। अब कहीँ कतै छुटपुट त्यस्तो हुनसक्छ, अब केही ग्राहकहरूलाई त्यो चाहिँ सुविधा दिन नसकिरहेको अवस्था हुनसक्ला। तर कारण चाहिँ एउटा चाहिँ अब जति व्यवसाय सञ्चालन हुनुपर्ने त्यो पूर्ण रूपमा नभएको कारणले गर्दाखेरि व्यवसायलाई पनि मार्छ। अब हामीले पनि किनेर चाहिँ त्यसलाई बेच्नु पर्यो, अब सबै सुन किनेर राख्ने कुरा पनि भएन। अब व्यवसाय पहिलाको जस्तो चल्नेको अवस्था पनि छैन। अब यो कोभिडकै कारणले पनि गर्दा आज सुन व्यवसायमा त सारा व्यवसायलाई नै अहिले चाहिँ ठुलो असर पुगेको छ। त्यही कारणले पनि हुनसक्छ अब कतिपय चाहिँ ग्राहकले भन्ने बित्तिकै सुन बिक्री नभएको कारणहरू यी कारणहरू पनि हुन्। र अर्को कुरा पनि मैले उठाउन चाहेँ खास यसमै जोडेर खास अलिकति नबुझेको जस्तै तपाईँहरूले सुन तपाईँहरूकोमा हामीले बेच्न आयौँ, ग्राहकले बेच्न आयो भनेदेखि त्यसमा तपाईँको पहिलेको मूल्य जुन किन्दाको मूल्य जस्तै मानिलिउँ 1 लाखमा किनेको सुन तपाईँकोमा बेच्न आउँदा त्यो बेच्दाखेरि केही मूल्य घटेको भन्ने पाइन्छ, खास घट्छ भन्ने सुन्नमा आउँछ। खास वास्तवमा कुरो के हो, कसरी घट्छ यो मूल्य चाहिँ? यो चाहिँ यस्तो हो, पहिला जस्तै योभन्दा 2-3 वर्ष अगाडि सुनको भाउ कममा किन्नु भएको छ ग्राहकहरूले। अब त्यो अहिले ल्याउनु भयो भने हामी अहिलेको जुन चलन चल्ती छ मार्केटमा हामी त्यो चाहिँ हामीले केही पर्सेन्ट 2-3 लगभग अहिले चाहिँ हाम्रो महासङ्घमै हामीले निर्णय पनि गरेका छौँ। लगभग अहिलेको सुनको भाउ बढेको कारणले गर्दाखेरि 3 देखि 4% हामीले चाहिँ घटाएर लिने भनेर हामीले चाहिँ निर्णय गरेका छौँ। र अरू चाहिँ अब के हुन्छ भने
अब ग्राहकले लाएको सामानहरू खेर जाने कुरा एउटा भयो। र अर्को पाटक के रह्यो भने जस्तो उहाँहरूले चाहिँ पहिला बनाउँदाखेरि अब जेला जर्ती भनेको त लस भएर जाने कुरा हो होइन, त्यो चाहिँ उहाँहरूले त्यो जर्तीको पनि प्लस तिरेर पैसा तिर्नुभएको हुन्छ, जेलाको पनि पैसा तिर्नु हुन्छ, त्यो त अब पछिबाट चाहिँ बेच्दाखेरि उहाँले त्यो पाउनुहुन्न। अनि अब त्यो रेसियो गर्दाखेरि मैले चाहिँ पहिला किनेको भाउमा सुन के अरे त्यो मूल्य पाइनँ भन्ने ग्राहकहरूको गुनासो होला, तर सुन व्यवसायले ग्राहकहरूलाई कहिले पनि ठग्नुहुन्न। र यति एउटै मात्रै व्यवसाय हो कि यो चाहिँ विश्व मार्केटमा सबैभन्दा पारदर्शी व्यवसाय यही हो। अहिले विश्वमा के रेट छ होइन, आज एकैछिनमा चाहिँ देशव्यापी रूपमा सुनको रेट र किन्ने पनि बेच्ने पनि लगभग हामीले एउटा पर्सेन्टको आधारमा हामीले किन्ने गरेका छौँ, र ग्राहकलाई कहिले पनि ठग्ने र ग्राहकलाई कहिले पनि चाहिँ कम मूल्यमा लिने हामीले व्यवसायले गरेका छैनन्। र त्यो गर्ने बित्तिकै अहिले तुरन्तको त्यो सुन व्यवसायले चाहिँ कारबाहीको ऊ पनि के अरे भोग्नुपर्छ। र त्यो भएर यो महासङ्घको निर्णय हो, कुनै सरकार तहबाट कुनै कार्यविधिहरू त बनेको छ, कार्यविधि बनाएको छैन। अब यसमा चाहिँ हामीले विगत धेरै लामो समयदेखि हाम्रो जुन सुन व्यवसाय आज सुन व्यवसायहरू चाहिँ तपाईँको 20-30 हजार चाहिँ सुन व्यवसाय नै छन्। आज लाखौँले चाहिँ तपाईँको यो सुन व्यवसायबाट कालीगरहरूले रोजगारी पाइरहेको अवस्था छ होइन। आज सुन भनेको चाहिँ एउटा इतिहास जो चाहिँ एउटा सिर्जना भयो, त्यहाँदेखि आज सुन व्यवसाय चाहिँ सञ्चालन भइरहेको अवस्था छ। र हामीले चाहिँ हामीले दुईवटा महासङ्घ मार्फतै हामीले राज्यलाई एउटा कमसेकम राज्यको दायराभित्र ल्याएर एउटा चाहिँ नियम कानुन र एउटा निर्देशिका र नियमावलीभित्र चाहिँ हाम्रो सुन व्यवसायलाई समेटेर लैजानुहोस्, र त्योभित्र हामी चाहिँ राज्यलाई कर तिर्न पनि हामी तयार छौँ, र त्यो सिस्टमभित्र लानुपर्छ भनेर हामीले धेरै घचघचिरहेका छौँ। र अहिलेसम्म त्यो चाहिँ राज्यले सुनाइ चाहिँ गरेको अवस्था छैन। तपाईँले यो भनिरहँदा व्यवसायी साथीहरूले नै जुन एउटा नियमावली एउटा एउटा कानुन बनाउन सरकारलाई रोकेका हुन् कि भनेर आम बुझाइ पनि आएको छ। तपाईँहरूको भित्री रूप त के होला खास अलिकति तपाईँको जस्तै अघि तपाईँले भन्नुभयो यिनै कुराहरू समेटेर गुनासो आउन सकेको हुनसक्छ। जस्तै 4% तपाईँले सुन ल्याएको 4% लगभग 3-4% चाहिँ हामीले घटाएर लिने गरेका छौँ, किनकि मूल्य अत्याधिक बढेका कारणले भन्नुभयो। यस्ता निर्णय त एउटा ऐन नियम बनिसकेपछि त यस्ता निर्णय त व्यक्तिगत महासङ्घले गर्न सक्दैन। यी कुराले गर्दा पनि तपाईँको व्यवसायीहरूले आफै स्वेच्छाले निर्णय गर्न नसक्ने कारणले पनि सरकारलाई सहयोग गरेका हुन् कि व्यवसायीहरूले एउटा ऐन नियम बनाउन भन्ने एउटा बुझाइ छ। के हो वास्तवमा यो कुरो? अनि यो त अब एउटा राज्यको पोलिसी छ, व्यवसायले चाहिँ यति % मार्जिन लिने भन्ने भनौँ न। एउटा म एउटै उदाहरण हजुरलाई दिन्छु। म एउटा फ्रुटीको दाम एउटा चाहिँ जुन निर्माण हुँदाखेरि लगभग 5-7 रुपियाँमा चाहिँ तपाईँको त्यसको मूल्य तोकिन्छ, तर बाहिर मार्केटमा पुग्दाखेरि लगभग 30 रुपियाँमा चाहिँ ग्राहकहरूले पाउँछन् होइन, खरिद गर्छन् भने त्यहाँ कति डिफ्रेन्स छ। अब सुनमा तपाईँको लगभग 90-92 हजार पैसा लगानी गरेर अब 2-3% चाहिँ अब त्यसको लगानीको के अरे ब्याज पनि उठाउनु पऱ्यो होइन। अब चाहिँ कोठाबाट तिर्नु पऱ्यो, अब स्टाफहरू पाल्नु पऱ्यो, राज्यलाई कर तिर्नु पऱ्यो। यो कुराले गर्दा त अरू व्यवसायभन्दा सुन व्यवसायमा अत्याधिक धेरै मार परेको छ। र जुन चाहिँ सुन व्यवसायले 2-3% प्लस गर्नु भनेको ठुलो कुरा होइन। के कारणले रोकिरहेको छ त यो कानुन बन्नलाई, जुन एउटा कार्यविधि बन्नलाई, व्यापार व्यवसायको सुनलाई एउटा चाहिँ ऐन नियममा ल्याउनलाई केले चाहिँ रोकिरहेको छ त? यो विभिन्न छन्, खरिद बिक्रीका विभिन्न नियमहरू त छन्, त्यही पनि तपाईँहरूलाई नै केन्द्रित गरेर बनाइएको छैन होइन। केले रोकिरहेको छ त? सरकारलाई केले रोकिरहेको छ त? यहाँ बिचमा चाहिँ तपाईँहरूलाई नसोधिँदा सरकारले बनाउँदैन, उसले आफै बुझ्ने कुरो त हुँदैन। मार्केट कस्तो छ त महासङ्घहरू व्यापारीहरूसँग ग्राहकहरूसँग बुझेरै मात्रै ऐन नियम बनाउनु पर्ने हो। अब यो विषयमा पहिला एकचोटि चाहिँ छलफल भएकै हो, र हाम्रो तर्फबाट पनि जुन राज्यले तपाईँहरूको एउटा चाहिँ खाका तयार गरेर ल्याउनु पर्यो भनेर उहाँहरूले चाहिँ एउटा जिम्मेवारी दिनुभएको थियो, र हामीले चाहिँ दुईटै महासङ्घबाट त्यो पनि हामीले चाहिँ राज्यलाई हामीले चाहिँ पेस गरेका छौँ। अब यो सरकार अब अहिले त नेपालमा एउटा स्थिर सरकार पनि छैन, त्यो कारणले पनि हुन सक्ला होइन। अब चाहिँ हामीले एउटा सरकार आउँदाखेरि चाहिँ हामीले पेसेको हुन्छौँ, फेरि अर्को सरकार आउँछ। यी विविध कारणले गर्दा पनि हाम्रो चाहिँ अहिलेसम्म यो सुन व्यवसायहरूको मार्का बुझिरहेको अवस्था छैन सरकारले, र पनि हामी निरन्तर छौँ। तर आज चाहिँ राज्यले आफै एउटा व्यवसायलाई चाहिँ नियम कानुन र एउटा बनाएर चाहिँ व्यवसाय गर्नका लागि सहज बनाइदिनु पर्नेमा आज हामी आफै सुन व्यवसायले हामीलाई चाहिँ तपाईँहरूको एउटा नीति नियमभित्र हामी रहेर व्यवसायमा काम गर्छौँ, हामी राज्यलाई कर तिर्छौँ भन्दाखेरि पनि अहिले चाहिँ सुनिरहेको अवस्था छैन। अब यो चाहिँ दुःखको साथ भन्नुपर्छ, तर पनि हामी निरन्तर चाहिँ यो विषयमा हामी लागिरहेछौँ। सायद अब चाहिँ
अब अहिले त म पनि भर्खरै मात्रै हाम्रो अस्ति यो महासङ्घको निर्वाचित भएर म पदाधिकारीमा आएको छु र यो विषयमा मैले हामीले विगत लामो समयदेखि पहल गरिरहेका छौँ र अब यो विषयमा हामी चाहिँ अब दुईवटा महासङ्घ चाहिँ हामी यी मुद्दाहरूमा अब कार्यगत एकताबाट यी समस्याहरूमा हामी राज्यलाई चाहिँ एउटा नियम कानुन हामीलाई चाहियो भनेर हामीले अब छिटै नै हामी जाने प्रयास पनि छौँ। सायद त्यो अब चाहिँ राज्यले सुन्नु पनि पर्छ र सुन्छ पनि होला भन्ने हामीले चाहिँ अपेक्षा गरेका पनि छौँ। र अर्को कुरो मौद्रिक नीति आउँदैछ, अलिक केही धकेलियो, बजेट परिमार्जनका कुराहरू चर्चामा आएसँगै मौद्रिक नीति अघिल्लै साता आउने कुरा थियो तर अलिकति धकेलिएको अवस्था छ। मौद्रिक नीतिमा व्यवसायीहरूका अपेक्षाहरू विभिन्न हुन सक्छन् किनकि पछिल्लो समय सुन आयातको विषयवस्तु अनि प्लस तपाईको सुन आयातदेखि लिएर अनि कोभिडले थला परेको व्यवसाय पुनर्कर्जाका विषयवस्तु होला, सहुलियत कर्जाका विषयवस्तुहरू होला, यी कुराहरूले अलिकति व्यवसायीहरूलाई अलिकति समस्या खडा गरेको छ। खास वास्तवमा माग तपाईँहरूको के छ मौद्रिक नीतिमा, के कुरा समेटिएदेखि तपाईँहरू चाहिँ खुसी हुनुहुन्छ? मौद्रिक नीतिमा जुन अब तत्कालै आउँदैछ, सायद अब 3-4 दिनभित्रमा राज्यले मौद्रिक नीति चाहिँ ल्याउला र हामीले योभन्दा अगाडि महासङ्घबाट आधिकारिक रूपमै हामीले चाहिँ बुदागत रूपमा सुन व्यवसायीहरूलाई चाहिँ समेट्नुपर्ने कुरामा हामीले लिखित रूपमा सुझाव पेश गरेका छौँ र अस्ति भर्खरै मात्रै नयाँ सरकार आइसकेपछि हाम्रो सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई पनि हाम्रो महासङ्घको तर्फबाट उहाँलाई बधाईसहित हाम्रो चाहिँ सुझाव पत्र पनि उहाँलाई पेश गरेका छौँ र अहिले चाहिँ यो मौद्रिक नीतिमा हामीले म एक दुईवटा बुदागत रूपमा म तपाईँहरूलाई भन्न चाहन्छु। एउटा चाहिँ आज सुन व्यवसायलाई व्यवसाय गर्नको लागि सहज वातावरण बनाइदिनु पर्यो र आज सबैभन्दा चाहिँ जुन एउटा सुन व्यवसायलाई सबभन्दा खड्केको विषय के हो भने अहिले कच्चा पदार्थको अभाव छ होइन। कच्चा पदार्थ ल्याउनको लागि अहिले चाहिँ जुन राष्ट्रिय ब्याङ्कहरूलाई अधिकार दिएको छ र ब्याङ्कहरूले अधिकार पाउँदाखेरि तल ग्रास लेभलसम्मका व्यवसायहरूले चाहिँ कतिपय जुन ब्याङ्कको झन्झटले गर्दाखेरि सुन उठाउन अत्याधिक धेरै गाह्रो परिरहेको छ। अब ब्याङ्कले चाहिँ खाता अब सुन व्यवसायलाई हाई रिस्क राखेको छ र एउटा खाता खोल्नको लागि 4-5 दिन 1 हप्ता लगाइदिने होइन। बल्ल बल्ल चाहिँ एउटा महासङ्घबाट चाहिँ सिफारिस मार्फत एउटा फर्मुला आउँछ र फर्मलाई चाहिँ खाता खोल्दा पनि धेरै झन्झटिलो होइन र चाहिँ अब साना अब हामीले त तल ग्रास लेभलका व्यवसायलाई पनि हेर्नु पर्यो। अब अहिले 1 केजी सुन लगभग चाहिँ 80-82 लाख रुपियाँ पर्छ, त्यत्रो चाहिँ पुँजी नहुन सक्छ साना व्यवसायहरूलाई। अब त्यो चाहिँ हामीले अहिले हाम्रो मौद्रिक नीतिमा के चाहिँ भनेका छौँ भने कमसेकम हामीले यो राष्ट्रिय ब्याङ्कमा त ब्याङ्करलाई होइन प्रत्येक यसलाई खुला गरिनु पर्यो, यो कोटा सिस्टम हटाइनु पर्यो र प्रत्येक व्यवसायीले पानको आधारमा सुन चाहिँ खरिद गर्ने वातावरण बनाइदिनु पर्यो राज्यले। त्यसो गर्दा चाहिँ तपाईँको सानाभन्दा साना व्यवसायहरूले पनि डाइरेक्ट किन्न खरिद गर्न पाउँछन् र त्यो भयो भने चाहिँ आज सारा व्यवसायलाई एउटा चाहिँ व्यवसाय गर्न चाहिँ धेरै सहज पनि हुन्छ र अहिले चाहिँ यो कच्चा पदार्थ नभएको कारणले पनि आज कतिपय व्यवसायहरू त विस्थापित पनि भएका छन्। अब एक त कोभिडको चाहिँ मार पनि परेका छन्, अर्को कुरा पर्याप्त रूपमा कच्चा पदार्थ पनि नपाइरहेको अवस्था छ र कच्चा पदार्थ पाउँदा पनि तपाईँको चाहिँ यो ब्याङ्कबाट हरेक झन्झटिलो कारणले गर्दा पनि अहिले व्यवसायलाई अत्याधिक धेरै मार परेको छ र आज चाहिँ यो सुनको यति धेरै सम्भावना छ। आज तपाईँको विश्वमा चाहिँ नेपाली मौलिक गरगहनाहरू लगभग $2 अरब भन्दा बढीको चाहिँ माग छ तर त्यो हामीले आज चाहिँ नेपालबाट त्यो गरगहना विश्वमा पुर्याउन सकिरहेको छैन। त्यही भएर पनि राज्यले कमसेकम एउटा नीति नियम र एउटा कानुन बनाइदियो भने आज आयात निर्यात अलिकति खुला बनाइदियो भने आज यो एक त सुन व्यवसायहरू पनि चाहिँ विस्थापित हुँदैनन् र आज हामी लाखौँ कारिगरले जुन रोजगारी पाएका छन् ती कारिगरहरू आज यही कारणले पनि कतिखेर चाहिँ हातमा कला सिप भएका हाम्रा कारिगर साथीहरू यही कारणले पनि यो हरेक झन्झटिलो चाहिँ कारणले गर्दाखेरि आज विदेशिनु परेको छ र यो चाहिँ राज्यले यस कुरालाई एकदम मध्यनजर गरेर होइन यति ठुलो सम्भावना बोकेको एउटा चाहिँ क्षेत्र हो यो सुन व्यवसाय। आज चाहिँ तपाईँको हामी त रत्न सम्बन्धी पनि काम गर्छौँ। आज नेपालमा चाहिँ तपाईँको के अरे यस्तो बहुमूल्य चाहिँ रत्नहरू छन् होइन। यसलाई चाहिँ एउटा राज्यले नीति बनाएर यसलाई विश्वमा चाहिँ पुर्याउने हो भने तपाईँको यति धेरै चाहिँ राज्यलाई फाइदा हुन्छ र यो विषयमा राज्यले चाहिँ अलिकति व्यवसायहरूका गुनासोहरू सुनिरहेको अवस्था छैन र यो चाहिँ सुन्नु पर्यो। यसले गर्दा राज्यलाई पनि फाइदा हुन्छ र यसमा लाखौँ युवाहरूले पनि रोजगारी पाउँछन्। आज तपाईँको एउटा यो नीति नियम नभएर पनि आज चाहिँ व्यवसायले साह्रै धेरै चाहिँ मार्कामा परेका छन् र आज सुन व्यवसाय नै एउटा विस्थापित हुने अवस्थामा पुगेको छ र आज यो खुला नीति मात्रै गरिदिने हो भने
होइन आज साना व्यवसायलाई पनि बाहिरसम्म चाहिँ पहुँच राख्ने एउटा नीति नियम बनाइदिने भने आज सानो व्यवसायले बाहिर गएर चाहिँ सुनका गरगहनाहरू बाहिर सप्लाई गर्न पाउँछन्। अब त्यसले गर्दा राज्यलाई नै फाइदा हुन्छ र बाहिरबाट पनि सहज रूपमा चाहिँ सुन खरिद गर्ने एउटा वातावरण चाहिँ राज्यले बनाइदिनु पर्यो र त्यो भयो भने आज सुन व्यवसायहरू चाहिँ लाई धेरै ठुलो राहत पनि हुन्छ र त्यसले गर्दा राज्यलाई पनि राष्ट्रमा चाहिँ एउटा सपोर्ट पुग्छ भन्ने हाम्रो एउटा निष्कर्ष। तर यो विषयमा अब हामी बृहत रूपमा अझै अस्ति हामीले भर्खरै मात्रै पनि आज सुन व्यवसायहरूलाई चाहिँ अहिले जहिले पनि एउटा चोरको संज्ञामा राख्ने होइन, सुन व्यवसायलाई चाहिँ जुन राज्यले त्यति राम्रो नजर नहेर्ने होइन, सुन व्यवसाय सबै चोरै मात्रै हुन् भन्ने हिसाबले जुन राज्यले एउटा उ हेर्छ। र आज हामी सबैभन्दा त हामीले अस्ति चाहिँ महासङ्घको हाम्रो नारै थियो स्वच्छ व्यवसाय सम्मानित व्यवसाय भन्ने हामीले चाहिँ अहिले त्यो नारालाई अगाडि सारेर हामीले राज्यले चाहिँ आज सुन व्यवसायले एउटा सम्मानित रूपमा हेर्नु पनि पर्यो। आज तपाईँको आज सुन व्यवसाय त एउटा दलित समुदायले पनि चाहिँ यही आफ्नो कला र सिपले गर्दा आज जीवन निर्वाह गरेका छन्। आज दलित समुदाय चाहिँ एउटा राज्यले पनि अहिलेको यो उसमा चाहिँ उमा त ल्याएको छ, संविधानमा त ल्याएको छ, तर पनि त्यो कार्यान्वयन भएको छैन। र आज तपाईँको सुन व्यवसायी कति त के छ भने आफूसँग कला र सिप छ तर उहाँसँग पुँजीको अभाव छ र त्यस्ता व्यवसायहरूलाई चाहिँ राज्यले यो अहिलेको नीतिमा कमसेकम सहुलियत कर्जाहरू होइन हातमा जस्तै अब यो सर्टिफिकेटको आधारमा चाहिँ ऋण फ्लो गर्ने यस्ता हरेक नीति नियमहरू ल्याएको छन् त्यो चाहिँ सुन व्यवसायमा लागू हुनु पर्यो र सुन व्यवसायलाई चाहिँ आज तपाईँको यी ट्रेनिङका व्यवस्थापन गर्नु पर्यो। र अरू कुरा चाहिँ अहिले चाहिँ नयाँ आधुनिकरणका मेसिनहरू औजारहरू चाहिँ नयाँ टेक्नोलोजी धेरै आइसकेको छ, त्यस्ता कुरामा राज्यले लगानी गरिदिनु पर्यो र सुन व्यवसायलाई छुट्टै रूपमा राज्यले चाहिँ बजेट छुट्याउनु पर्यो र यो अहिलेको उसमा पनि समेट्नु पर्नु भन्ने चाहिँ हाम्रो माग छ। अब सायद यसपालिको मौद्रिक नीतिमा चाहिँ यी कुराहरू समेटिन्छन् कि भन्ने हामीले ठुलो अपेक्षा पनि गरिरहेको छौँ र समेट्नु पनि पर्छ। त्यो भयो भने चाहिँ आज सुन व्यवसायलाई व्यवसाय सञ्चालन गर्नको लागि पनि र आज चाहिँ रोजगारीबाट पनि र आज देशलाई पनि तपाईँको राज्यलाई पनि ठुलो अर्थतन्त्रमा ठुलो के अरे टेवा पुग्ने अपेक्षा हाम्रो अगाडि उठाएको कुरा अलिकति चाख लाग्यो मलाई। खास तपाईँले अलिकति विदेश निर्यात गर्ने कुरा गर्नुभयो, खास नेपालका डिजाइन नेपालको चाहिँ उत्पादन जस्तै मानौँ, किनकि अब उतैबाट आए पनि यहाँ आएर विभिन्न आकार दिएर सुन इन्टरनेसनल मार्केटमा पनि पठाउन सकिन्छ भन्ने कुरा कहानी गर्नुभयो। खास अहिले पनि माग भइराखेको अवस्था हो, अत्याधिक धेरै माग छ। मैले हजुरलाई अघि पनि भने लगभग 2 अर्ब डलरको चाहिँ विश्वमा नेपाली मौलिक गरगहनाहरूको माग छ र त्यो अहिलेसम्म हामीले चाहिँ बाहिर पुर्याउन सकिरहेको अवस्था छैन। त्यो चाहिँ विविध कारणले गर्दाखेरि यो कारण चाहिँ के हो भने राज्यले नै तपाईँको एउटा चाहिँ एउटा सिस्टम एउटा नीति नियम नबनाउने कारणले गर्दाखेरि राज्यले यो विषयलाई चाहिँ अलिकति समेटेर होइन विश्व बजारमा चाहिँ तपाईँको नेपाली मौलिक गरगहनालाई पिराएर चाहिँ अलिकति व्यवसायलाई अलिकति खुला गरिदिने हो भने धेरै सम्भावना बोकेको सेक्टर हो सुन व्यवसाय भनेको। आज चाहिँ यो हुँदा राज्यले के सोचेको छ भने अनुत्पादित क्षेत्र यो सुन चाहिँ तपाईँको अचल सम्पत्ति हो र यसलाई चाहिँ लगानी गर्नु हुँदैन भनेर राज्यले त्यो सोचे, तर त्यो होइन। कच्चा पदार्थ ल्याएर कच्चा पदार्थ चाहिँ यहाँबाट निर्माण गरेर र यहाँ बनेका गरगहनाहरू बाहिर सप्लाई गर्ने भने त यति धेरै चाहिँ यसको सम्भावना छ। राज्यलाई पनि तपाईँको राजस्वमा टेवा पुग्ने र यहाँका सयौँ तपाईँको कालीगढीहरूले पनि रोजगारी पाउने र व्यवसायहरू पनि फस्टाउनु पर्ने। हवस् त विमल सर, स्टुडियोसम्म आएर आफ्नो अमूल्य विचारहरू राखिदिनु भयो, यहाँले धेरै धेरै धन्यवाद। सरलाई पनि यो टिभी मार्फत जुन एउटा हाम्रो महासङ्घको हैसियतले यहाँले चाहिँ आफ्ना विचारहरू राख्नको लागि समय दिनुभयो, यसको लागि मैले हाम्रो दिनेश सर लगायत यो सिङ्गो यो टिभीका सम्पूर्ण साथीहरूलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु र आभार प्रकट गर्न चाहन्छु। कमसेकम यो मिडिया मार्फत पनि राज्यले पक्कै पनि मैले थोरै समयमा थोरै बुद्धागत रूपमा राखेको छु र यो कुरा चाहिँ यो मौद्रिक नीति आउँदैछ र यसमा सुन व्यवसायका समस्याहरू चाहिँ राज्यले पक्कै पनि सुन्नेछ भन्ने मैले अपेक्षा पनि राखेको छु र विशेष गरी चाहिँ अब दिनेश सर र यसमा दिनेश सरसँग जोड्ने हाम्रा चाहिँ महासङ्घका सहकोषाध्यक्ष मेरो चाहिँ अत्यन्त अनन्य मित्र हाम्रो गणेश लकान्द्रीजीले जुन यो वातावरण चाहिँ बनाइदिनु भयो र दिनेश सरसँग एउटा चिन्जान गर्ने एउटा चाहिँ ऊ पनि मिलो, यसको लागि म एकदम भित्र हृदयदेखि नै हार्दिक धन्यवाद आभार प्रकट गर्छु। हस्।
ध्यानमा राख्नु। र दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो विमल धमला, जो सुन चाँदी नेपाल सुन चाँदी रत्न तथा आभूषण महासङ्घका सचिव हुनुहुन्थ्यो। उहाँसँग आज हामीले नेपालको सुन बजारको अवस्था के छ, राज्य तहबाट के गरिनुपर्छ, यसको व्यापार व्यवसाय विस्तार गर्न के गर्नुपर्छ र नेपालका गरगहना, नेपालमा निर्मित गरगहना इन्टरनेसनल मार्केटमा कसरी पुर्याउन सकिन्छ, नेपालको सुनको मूल्य कसरी निर्धारण हुन्छ र केही ग्राहकहरूका समस्याहरूको लागि पनि हामीले आज स्थान दियौँ। र यो सँगै आजको कार्यक्रम बिजनेस फोकसको समय पनि सकिसकेको छ। यो सँगै आजको कार्यक्रम बिजनेस फोकसबाट म पनि बिदा चाहन्छु। हवस् त, नमस्ते।